नमस्कार सम्पूर्णमा साहित्यिक विवादन म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास है। तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु आज भने हामीले चारजना मुक्तकारहरूलाई समेटेका छौँ र विशेष गरी त डोटी साहित्य मञ्चको विशेष गरी हामीले डोटी साहित्य मञ्चबारे पनि हामीले बोल्नेछौँ र रचनाहरू पनि हामीले त्यहाँकै अग्रजहरूबाट सुन्नेछौँ। हाम्रो संयोजक हुनुहुन्छ कृष्ण भण्डारी। कृष्ण भण्डारीको चाहिँ उपस्थिति देखिसकेको छु मैले। एकछिन तपाईँ म्युटमा राख्नुहोस् त, सबै चारैजनालाई जोड्ने है त। यति बेला पनि हामीलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ, सक्दो सेयर गर्नु होला कार्यक्रम। त्यसै गरी विपिन प्यारे पनि आइसक्नु भएको छ। के छ भन्नुभएको छ बिन्दास हजुर। विमल शाही को पनि उपस्थित देखिरहेको छु। नमस्ते, म विमल शाही सुर्खेतबाट भन्नुभएको छ। नमस्कार सर, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अरुण शान्ति जीको पनि उपस्थित देखिरहेको छु। नमस्कार सागरज्यू भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि स्वागत छ। अब भने मैले जोड्ने प्रयास गरिरहेका छु हामीले। अरू साथीहरूको उपस्थित देखिरहेको छैन मैले। ल, हामीले सबैजनालाई जोडिसकेका छौँ। नमस्कार, चारैजनामा नमस्कार गर्न चाहन्छु। पक्षमा भव्य स्वागत छ है त। नमस्कार। अब भने हामीले परिचय गर्नेछौँ र परिचय सँगसँगै रचनाहरू पनि हामीले वाचन गर्ने सुरुवात गर्नेछौँ। यति बेला पनि हरिलाल शर्मा गुरु पनि उपस्थित देखिरहेको छु। सागर भाइ लगायत समस्त पाहुनाहरू हार्दिक नमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई। पक्कै पनि कार्यक्रमलाई भरपुर सेयर गर्नुहोला र कार्यक्रममा भोलिभर हामीले साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेका छौँ। आज विशेष गरी हामीले डोटी मञ्च बारे नै हामीले छल्के कुराहरू राख्नेछौँ र भरपुर मुक्तकहरू सुन्नेछौँ। आज हामीले डोटीका स्रष्टाहरू मुक्तकारहरूलाई हामीले समेटेका छौँ है। अब भने हामीले परिचय राखेर नि हामीले सबभन्दा पहिला हामी परिचय राख्नेछौँ, त्यसपछि भने हामीले रचनाहरू वाचन गर्ने प्रयास गर्नेछौँ। म्युटमा राख्नु होला, अनि जसको नाम लिन्छु उहाँले चाहिँ म्युट खोल्नु होला है त, नत्र आवाज डिस्टर्ब आउँछ। कृष्ण भण्डारीबाट नै हामीले सुरुवात गर्नेछु। हजुरको परिचय राखिदिनु होला है त यता। सबै साहित्य अनुरागी मनहरूमा नमस्ते, म कृष्ण भण्डारी। घर चाहिँ जन्मस्थान मेरो घर चाहिँ डोटी नै हो। हाल म दक्षिण कोरियाबाट बोल्दैछु। यति भन्न चाहे। त्यसै गरी हाम्रो टेक विवश साउदजी पनि हुनुहुन्छ, हजुरको पनि परिचय राख्नुहोस् है त। परिचय सँगसँगै रचनाहरू हाम्रो टेक सरको चाहिँ आवाज आएको छ नि, म्युटमा राख्नुपर्छ। पनि हामीले वाचन गर्ने। टेक सर आवाज भएको छ? टेकजीको चाहिँ खै के भएको, अड्केको हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई त।
हाम्रो मुनाजीको परिचय पाऊँ है त? टेक सरको चाहिँ के भएको छ खै, अलि नेटको समस्या हुन्छ। सम्पूर्ण साहित्यिक मनमा नमन। मेरो नाम चाहिँ मुना मटली, घर चाहिँ डोटी, हाल काठमाडौँ। अहिले चाहिँ यति भन्न चाहे। अवश्य पनि हाम्रो इन्द्रजीको पनि परिचय राखिदिनु होला है त। नमस्कार, म इन्द्र क्षितिज खड्का, घर पूर्वी चौकी डोटी, हाल अहिले दक्षिण कोरियाबाट यो लाइभमा जोडिएको छु। धन्यवाद। त्यसै गरी अब भने हाम्रो टेक जीको पनि परिचय राखिदिनु होला है त। टेकजी आवाज सुनिराख्नु भएको छ? यति बेला पनि हामीलाई 34 जना साथीले निहालिराख्नु भएको छ। एकदमै पनि धेरै स्रष्टाहरू, धेरै प्रेम मनहरूले हामीलाई निहालिराख्नु भएको छ। टेकजीले आवाज सुनिराख्नु भयो त? यति बेला भने प्रतिक्रियाहरू पनि धेरै आइरहेका छन्। त्यसै गरी हाम्रो माझमा साहित्य प्रेमी महेन्द्र छेत्रीको पनि उपस्थिति देखिरहेको छु। नमस्कार, सम्पूर्णमा भन्नुभएको छ। नमस्कार, स्वागत छ। ओके, हामी ढिलो नगरेरै अब मुक्तकहरूतिर नै जाम है त। आज हामीले पहिलो चरणमा सबैका 5-5 वटा मुक्तकहरू सुन्नेछौँ। हाम्रो टेकजीको आवाज तपाईले सुन्नु भएको छ? एकदमै सुनिरहेको छ। टेकजीको आवाज मैले त यहाँ सुनेकै छैन। हुन्छ, हामी सुरुवात गर्नेछौँ मुनाजीबाट। पहिलो चरणको 5 वटा मुक्तकहरू राखिदिनु होला है त। सबैले म्युटमा राख्नु होला, मुनाजीले मात्र खुल्ला राख्नुहोस् त। फेरि पनि यहाँ सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक नमन। केही नबोलिकन यहाँ म मेरो पहिलो चरणको 5वटा मुक्तक सुनाउन गइरहेको छु। मैले पहिलो चरणको 5वटा मुक्तकमा देशभक्ति मुक्तकहरू सुनाउने छु। मैले मुक्तक सुरु गरेँ। हिरा मोती भन्दा बढी भाउ छ सुदूरपश्चिमको, हिरा मोती भन्दा बढी भाउ छ सुदूरपश्चिमको, सबलाई पछि पार्ने दाउ छ सुदूरपश्चिमको, मोहनी लगाउँछन् अपी सैपाल अनि खप्तर, हिरा मोती भन्दा बढी भाउ छ सुदूरपश्चिमको, सबैलाई पछि पार्ने दाउ छ सुदूरपश्चिमको, मोहनी लगाउँछन् अपी सैपाल अनि खप्तर, कसैको नजर छैन र पो घाउ छ सुदूरपश्चिमको। दोस्रो मुक्तक। घरि अपी सैपालमा अधर छ, घरि खप्तर मालिकामा नजर छ, घरि अपी सैपालमा अधर छ, घरि खप्तर मालिकामा नजर छ, राजधानीबाट के बयान गर्नु सुदूरको, घरि अपी सैपालमा अधर छ, घरि खप्तर मालिकामा नजर छ, राजधानीबाट के बयान गर्नु सुदूरको, गएर हेर्नुहोस् कति सुन्दर छ। तेस्रो मुक्तक। छिमेकीबाट प्रहार बार बार हुन्छ, राष्ट्रघातीकै जित शानदार हुन्छ, छिमेकीबाटै प्रहार बार बार हुन्छ, राष्ट्रघातीकै जित शानदार हुन्छ, विश्वास गरेर सत्तामा पुर्याउँदा, छिमेकीबाटै प्रहार बार बार हुन्छ, राष्ट्रघातीकै जित शानदार हुन्छ, विश्वास गरेरै सत्तामा पुर्याउँदा, यहाँ प्रतिफल जनताकै हार हुन्छ। चौथो मुक्तक। परदेशमा छोरो दिन रात रोएको छ, बार बार आँसुले मुख धोएको छ, परदेशमा छोरो दिन रात रोएको छ, बार बार आँसुले मुख धोएको छ, देश र आमा सम्झिँदै सन्देश पठाउँदा, परदेशमा छोरो दिन रात रोएको छ, बार बार आँसुले मुख धोएको छ, देश र आमा सम्झिँदै सन्देश पठाउँदा, सरकार बाहेक सबैको मन छोएको छ। पहिलो चरणको अन्तिम मुक्तक सुनाउन गएको छु। साँच्चीकै अब सुदूरको मुहार फेरिनु पर्छ,
नयाँ संरचनासँगै नयाँ व्यवहार केरिनुपर्छ। साँच्चीकै अब सुदूरको मुहार फेरिनुपर्छ। नयाँ संरचनासँगै नयाँ व्यवहार केरिनुपर्छ। होइन भने युवा साथीहरू वास्तवमा साँच्चीकै अब सुदूरको मुहार फेरिनुपर्छ। नयाँ संरचनासँगै नयाँ व्यवहार केरिनुपर्छ। होइन भने युवा साथीहरू वास्तवमा देश हाँक्ने दलालको निवास घेरिनुपर्छ। धन्यवाद। क्या बात। एकदमै पनि आफ्ना गहकिला मुक्तक हाम्रो माझमा पस्किसक्नु भएको छ। मुना गजब गजब। मटेरियलिस्टजीले एकदमै पनि कार्यक्रम भव्य गरिएको छ। हामीलाई यति बेला भने 40 जना साथीले निहालिराख्नु भएको छ। पहिलो चरणको 5 वटा मुक्तक वाचन गरिसक्नु भएको छ हाम्रो मुनाजीले। अब भने हामीले पहिलो चरणको 5 वटा मुक्तक राख्नको लागि इन्द्र खड्काजीलाई अनुरोध गर्न चाहन्छु। तपाईँ इन्द्रजी म्युट खोल्नुहोस् त, तपाईँको आवाज आएको छैन। नमस्कार, यहाँहरू सम्पूर्ण टिम लगायत हामीलाई निहालिरहनु भएका दर्शकहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म आफ्ना 5 वटा मुक्तक यसरी अघि सार्छु। पहिलो मुक्तक, औँसीको कालो रातमा पूर्णिमाको जुन खोज्यौ, औँसीको कालो रातमा पूर्णिमाको जुन खोज्यौ, धन ठुलो कि मन ठुलो दुई मध्ये कुन रोज्यौ। मै गरिबका चेलासँग छाक टार्न मुस्किल थियो, मै गरिबका चेलासँग छाक टार्न मुस्किल थियो, मैले राखे प्रस्तावमा 1 नम्बरी सुन खोज्यौ। त्यसै गरी मेरो दोस्रो मुक्तक म अगाडि सार्छु। 2 दिनको समय नासो रहेछ जिन्दगी, 2 दिनको समय नासो रहेछ जिन्दगी, गरिबलाई त हलाकै पासो रहेछ जिन्दगी। के छ लिनु के छ र दिनु छोटो यो समयमा, सृष्टिलाई चलाइराख्ने साँचो रहेछ जिन्दगी। म तेस्रो मुक्तक तर्फ अघि बढ्दैछु। यो सबै हुनुमा कारण छ, यो सबै हुनुमा कारण छ, डाकु वाल्मीकि बने उदाहरण छ। यो सबै हुनुमा कारण छ, डाकु वाल्मीकि बने उदाहरण छ। मान्छेले भुल सुधार्नु नै पर्छ राम्रो बन्नको लागि, मान्छेले भुल सुधार्नु नै पर्छ राम्रो बन्नको लागि। तिमीमा पनि राम्रो बन्ने आचरण छ, डाकु वाल्मीकि बने उदाहरण छ। अब म चौथो मुक्तकतिर गए। सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दछु। बनाएर घर न घाटको छोडिदिन्छु भन्छ, बनाएर घर न घाटको छोडिदिन्छु भन्छ, खाएका ती बाचा कसम तोडिदिन्छु भन्छ। मुटु तेरै धडकन तेरै ज्यान तेरै भन्नेले आज आई अन्तबाट मोडिदिन्छु भन्छ। अब म आफ्नो पाँचौं मुक्तक अघि सार्दछु। कहिले भूकम्प पठाएर कहिले बाढी पठाएर, कहिले भूकम्प पठाएर कहिले बाढी पठाएर, गल्ती भयो भगवान अब महामारी पठाएर। युद्ध अनि भ्रष्टाचारले आधा सकिएको मेरो देश, पुरै सक्ने भयो अब रोगको खानी पठाएर। धन्यवाद। मेरो 5 वटा मुक्तक यही समाप्त भएको जानकारी गराउँछु। एकदमै पनि धन्यवाद दिन चाहन्छु। हाम्रो पहिलो चरणको पहिला 5 वटा मुक्तक हाम्रो इन्द्र खड्काजीले भाषण गरिसक्नु भएको छ। एकदमै पनि प्रतिक्रियाहरू इन्द्र भाइले इन्द्र भाइको चाहिँ के यहाँ कमेन्टहरू आइरहेका छन्।
भाइ इन्द्रले मुक्तकको खान्ने मजाले भन्नुभएको छ। एकदमै पनि हाम्रो हरिलाल शर्मा गुरुले चाहिँ प्रतिक्रियाहरू दिइराख्नु भएको छ। त्यसै गरी महेन्द्र छेत्रीले पनि यता प्रतिक्रियाहरू दिइराख्नु भएको छ। धेरै साथीहरूका प्रतिक्रियाहरू आइरहेका छन्। नारायण विषयले आहा भन्नुभएको छ। धन्यवाद छ तपाईँहरू सम्पूर्णमा। कार्यक्रमलाई एकदमै पनि सक्दो सेयर गर्नुहोला र अवश्य पनि मुक्तकहरू सुनेर तपाईँहरूले पनि अवश्य जानकारी सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। अब भने मैले कृष्ण भण्डारी सरतिर जान चाहे। पहिलो चरणको 5वटा मुक्तक राख्नुलाई त पुनः सबैलाई नमस्कार गर्दै मेरा पहिलो चरणका 5 मुक्तक यसरी सुरु हुन्छन्। पहिलो मुक्तक छ, यो चुलो पधेरी इनार छाडेकी थिइन्, मलाई सम्झना हजार छाडेकी थिइन्, घर घर जस्तो भएन, आँगन आँगन भएन। यो चुलो पधेरी इनार छाडेकी थिइन्, मलाई सम्झना हजार छाडेकी थिइन्, घर घर जस्तो भएन, आँगन आँगन भएन, जुन दिनदेखि आमाले संसार छाडेकी थिइन्। अब दोस्रो मुक्तक, गएका छन् विश्वासको खिलाफ, समयले दिनेछ, गल्तीको सजाय वा माफ समयले दिनेछ, मैले धोका दिनेहरूको हिसाब किताब राखिन। गएका छन् विश्वासको खिलाफ, समयले दिनेछ, गल्तीको सजाय वा माफ समयले दिनेछ, मैले धोका दिनेको हिसाब किताब राखिन, तिनीहरूलाई जवाब समयले दिनेछ। तेस्रो मुक्तक, यसै कारण जीवन बिसन्चो रहेछ, वर्षौंदेखि यो तन बिसन्चो रहेछ, मान्छे सकिन ठुलो रोगै हुनु पर्दैन। यसै कारण जीवन बिसन्चो रहेछ, वर्षौंदेखि यो तन बिसन्चो रहेछ, मान्छे सकिन ठुलो रोगै हुनु पर्दैन, सबैभन्दा ठुलो रोग मन बिसन्चो रहेछ। अब चौथोमा गएँ म, दबिने हो कि प्रेमको गला के हुने हो, चोखो मायाको बदला के हुने हो, दबिने हो कि प्रेमको गला के हुने हो, चोखो मायाको बदला के हुने हो, समाजले कटघरामा उभ्याएको छ। दबिने हो कि प्रेमको गला के हुने हो, चोखो माया गरेको बदला के हुने हो, समाजले कटघरामा उभ्याएको छ, हाम्रो प्रेमको फैसला के हुने हो। 5औँमा गए, यो चरणको अन्तिम मुक्तक, प्रभु मान उसैको दिएको खाऊ सब थोक हुन्छ, प्रभु मान उसैको दिएको खाऊ सब थोक हुन्छ, झुटै होस् ठुल्ठुला कुरा लाऊ सब थोक हुन्छ, भविष्य बनाउन विद्यालय क्याम्पस जानै पर्दैन। प्रभु मान उसैले दिएको खाऊ सब थोक हुन्छ, झुटै होस् ठुल्ठुला कुरा लाऊ सब थोक हुन्छ, भविष्य बनाउन विद्यालय क्याम्पस जानै पर्दैन, तिनै नेताका पछि पछि जाऊ सब थोक हुन्छ। सकाएँ मैले मेरा 5 उत्तर। तिनी नेताका पछि जाऊ सब थोक हुन्छ भन्दै हाम्रो कृष्ण भण्डारीजीले पनि पहिलो चरणको 5वटा मुक्तक वाचन गरिसक्नु भएको छ। अब भने हामी दोस्रो चरणतिर जाने नै छौँ। यता आएका प्रतिक्रियाहरू पनि आइरहेका छन् र हाम्रो प्रिय मनहरूले पनि हामीलाई निहालिराख्नु भएको छ। शिव भण्डारीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। त्यसै गरी दुर्गा छेत्री दाजुको पनि उपस्थित देखिरहेको छु। सम्पूर्णमा प्रणाम भन्नुभएको छ। प्रणाम छ दाजुलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी योगेन्द्र छेत्री सरको पनि उपस्थिति देखिरहेको छु मैले। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ। कार्यक्रम भव्य हुँदैछ भन्दै हुनुहुन्छ नारायण विषीले। त्यसै गरी धेरै साथीहरूका प्रतिक्रियाहरू आइरहेका छन्। त्यसै गरी हाम्रो माझमा धेरै स्मृति पवनजीको पनि उपस्थिति देखिरहेको छु। नमन सबैलाई, राम्रो हुँदैछ भन्नुभएको छ। अवश्य पनि धन्यवाद छ मिठो प्रतिक्रियाको लागि। सृजना खत्रीजीको पनि उपस्थिति देखिरहेको छु मैले। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ। त्यसै गरी नवीना गिरी मायाजीको पनि उपस्थिति देखिरहेको छ। हार्दिक नमन सर भन्नुभएको छ। नमस्कार सर। अब भने फेरि पनि हामीले रचनाहरू नै सुन्नेछौँ। वाचन शैली अझै दमदार होस् भन्नुभएको छ हाम्रो कृष्णजीको वाचनमा चाहिँ अलि प्रतिक्रियाहरू आएका छन्। वाचन शैली अझै दमदार होस् भन्नुभएको छ। धन्यवाद छ जानकारीको लागि। अवश्य पनि पहिलो प्रयास हो, हामीले वाचन गर्दैछन् उहाँहरूले। धन्यवाद दिन चाहन्छु। प्रतिक्रियाहरू राम्रो आइरहेको छ। अब भने फेरि हामीले पहिलो चरणको 5वटा मुक्तकको लागि टेक दिवस साउन्डजीलाई अनुरोध गर्न चाहन्छु।
टेकजी आवाज सुनिराख्नु भएको छ, म्युट खोल्नुहोस्। हजुर सर नमस्ते। मेरो अघि केही नेटको प्रब्लम कारणले मैले आउन सकिनँ। अहिले म यो डाटा मागेर अहिले भर्खर आएको छु, वाइफाईबाट अहिले भएन, त्यसको लागि म क्षमा चाहन्छु। जति पनि हेरिराख्नु भएको छ यो लाइभलाई उहाँलाई सबैलाई नमन छ। आज जुन यो साहित्यिक कार्यक्रम मनका लहरले यहाँ बोलाउनु भयो त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद छ। म अब आफ्ना मुक्तकतर्फ लाग्छु। पहिलो मुक्तक मेरो यस प्रकार छ। खै किन हो अचेल मेरो बानी बदलिएको छ, तिमीलाई हेर्ने आँखाको नै नानी बदलिएको छ। खै किन हो अचेल मेरो बानी बदलिएको छ, तिमीलाई हेर्ने आँखाको नै नानी बदलिएको छ। जब प्रहार गर्यौ नि वचनले यो मुटुमा तिमीले, जब प्रहार गर्यौ नि वचनले यो मुटुमा तिमीले, त्यसपछि त मेरो जीवनको कहानी बदलिएको छ। दोस्रो मुक्तक। बेला बखत यसरी हामीले रमाउन मिल्दैन, पाए भन्दैमा कसैको हात समाउन मिल्दैन। बेला बखत यसरी हामीले रमाउन मिल्दैन, पायो भन्दैमा कसैको हात समाउन मिल्दैन। बैंस चढ्यो मात लाग्यो पत्तै पाएन भनेर, बैंस चढ्यो मात लाग्यो पत्तै पाएन भनेर, बिना चिन्जान जवानी अन्माउन मिल्दैन। त्यसैगरी अर्को तेस्रो मुक्त यस प्रकार छ। आउँदा पनि भेट्न भेषमा कानुन चाहिन्छ, अक्सर बिछोड हुने केसमा कानुन चाहिन्छ। आउँदा पनि भेट्न भेषमा कानुन चाहिन्छ, अक्सर बिछोड हुने केसमा कानुन चाहिन्छ। माया प्रीति जोडीपछि छुटाउनै नपाइने, माया प्रीति जोडीपछि छुटाउनै नपाइने, अब त हाम्रो पनि देशमा कानुन चाहिन्छ। चौथो मुक्तकमा छु म। दिलले दिललाई छुने सुरुमा हो, सधैँ यादमा तडपिरहने सुरुमा हो। दिलले दिललाई छुने सुरुमा हो, सधैँ यादमा तडपिरहने सुरुमा हो। माया हो या दुश्मनी थाहै हुन्न पछि, माया हो या दुश्मनी थाहै हुन्न पछि, दिनै पछि भेटघाट हुने सुरुमा हो। पाँचौं मुक्तमा छु अब। पाँचौं मुक्तक मैले डोटिली मुक्तक छ। जनता इनो मारिबर कतिब खाना छन्, देश खोक्रो पारिबर कतिब खाना छन्। जनता इनो मारिबर कतिब खाना छन्, देश खोक्रो पारिबर कतिब खाना छन्। फुल त परै जाऊ कोपिलामी आँखा लाउना, फुल त परै जाऊ कोपिलामी आँखा लाउना, सबै बोट झारीबर कतिब खाना छन्। धन्यवाद। यति नै हो। धन्यवाद छ टेकजी। पहिलो चरणको 5वटा मुक्तक सकाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। प्रतिक्रियाहरू पनि धेरै आइरहेका छन्। वाह सर वाह भन्नुभएको छ हाम्रो साहित्य प्रेमी महेन्द्र छेत्रीले। त्यसै गरी ओहो सर भन्नुभएको छ, आहा हाम्रो देशमा कानुन चाहिएको छ, वाह भन्नुभएको छ। त्यसै गरी नारायण विषीले पुनः प्रतिक्रिया दिइराख्नु भएको छ, आहा रमाइलो भइरहेको छ भन्नुभएको छ। प्रतिक्रियाहरू पनि यता आइरहेका छन्। त्यसै गरी केशव कुमार जीसी भाइको पनि उपस्थिति देखिरहेको छु, आहा गजब भन्नुभएको छ। धन्यवाद छ। जीवनको कहानी बदलिएको छ, वाह भन्नुभएको छ हाम्रो रोहित चन्द्र। धन्यवाद छ। पुनः पनि हामी रचनाहरूतिर नै जानेछौँ। हामीले पहिलो चरणका 5वटा मुक्तकहरू हामीले सुनिसकेका छौँ। फेरि हामी रचनातिर नै जानेछौँ। पुनः पनि म मुनाजीलाई नै भन्न चाहे, दोस्रो चरणको पुनः पनि 5वटा मुक्तकहरू राखिदिनु होला है त। धन्यवाद सर। पुनः पनि दोस्रो चरणको सिलसिलामा म यहाँ तपाईँहरू सम्पूर्णलाई, जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्ण साहित्य मनहरू र मेरा मसँगै कार्यक्रममा उपस्थित सम्पूर्णलाई साहित्यिक नमन। म मेरो 5वटा मुक्तकहरू सुरु गर्न गइरहेको छु। म दोस्रो चरणमा सबै प्रेमीले मुक्तकहरू सुनाउने छु। मैले मुक्तक सुरु गरेँ। तिमीलाई हिरा मोती सुन चाहिन्छ भन, तिमी वा मनमुटु कुन चाहिन्छ। तिमीलाई हिरा मोती सुन चाहिन्छ भन, तिमी वा मनमुटु कुन चाहिन्छ। सब थोक माग तर मसँग आँसु नमाग्नु। तिमीलाई हिरा मोती सुन चाहिन्छ भन, तिमी वा मनमुटु कुन चाहिन्छ। सब थोक माग मसँग तर आँसु नमाग्नु, किनकि मलाई हरेक रात रुन चाहिन्छ। दोस्रो मुक्तक। जानेले निकै तामझाम गरी गएको छ,
अर्खैतिर चाहना तमाम गरी गएको छ, जानेले निकै तामझाम गरी गएको छ, अर्खैतिर चाहना तमाम गरी गएको छ, कामना छ उसको निद कहिल्यै भङ्ग नहोस्, जानेले निकै तामझाम गरी गएको छ, अर्खैतिर चाहना तमाम गरी गएको छ, उसको निन्द्रा कहिल्यै भङ्ग नहोस्, यता मेरो निद हराम गरी गएको छ। तेस्रो मुक्तक, हर क्षण हर पल सधैँ यादगार बनाउँछु भन्थ्यो, तिमीसँगै जीवनमा घरबार बनाउँछु भन्थ्यो, हर पल हर क्षण यादगार बनाउँछु भन्थ्यो, जीवनमा तिमीसँगै घरबार बनाउँछु भन्थ्यो, आज भेट्नसम्म आएन म अस्पतालमा हुँदा, हर पल हर क्षण यादगार बनाउँछु भन्थ्यो, तिमीसँगै जीवनमा घरबार बनाउँछु भन्थ्यो, आज भेट्नसम्म आएन म अस्पतालमा हुँदा, आफ्नो दिलमा राखेर हकदार बनाउँछु भन्थ्यो। दोस्रो चरणको म चौथो मुक्तक सुनाउन गइरहेको छु। मिल्छ भने म तिम्रो चित्र बनाउँछु, कागजमा होइन दिलभित्र बनाउँछु, मिल्छ भने तिम्रो चित्र बनाउँछु, कागजमा होइन दिलभित्र बनाउँछु, यो समय र भाग्यले मौका दियो भने, मिल्छ भने म तिम्रो चित्र बनाउँछु, कागजमा होइन दिलभित्र बनाउँछु, यो समय र भाग्यले मौका दियो भने हाम्रो सम्बन्ध अझै पवित्र बनाउँछु। म दोस्रो चरणको अन्तिम मुक्तक सुनाउन गएछु। मनैभरि बिजाउने पीर कति कति, आँखामा बसेका तिम्रै तस्बिर कति कति, मनैभरि बिजाउने पीर कति कति, आँखामा बसेका तिम्रै तस्बिर कति कति, मनमा वास्तविकता लुकाई दुनिया सामु, मनैभरि बिजाउने पीर कति कति, आँखामा बसेका तिम्रै तस्बिर कति कति, मनमा वास्तविकता लुकाई दुनिया सामु, मुस्कुराउन सफल तकदिर कति कति। धन्यवाद। धन्यवाद। दोस्रो चरणको 5 वटा मुक्त पुनः पनि हाम्रो मुनाजीले वाचन गरिसक्नु भएको छ, धन्यवाद दिन चाहन्छु। यता प्रतिक्रियाहरू धेरै आइरहेका छन्, धेरै साथीले निहालिराख्नु भएको छ। वा भन्नुभएको छ जलनासु विष्ट जलु सरले, धन्यवाद छ। नारायण विषीले वाह वाह भन्नुभएको छ, धन्यवाद छ। धेरै प्रतिक्रियाहरू आइरहेका छन्। त्यसै गरी पुनः पनि म दोस्रो चरणको 5 वटा मुक्तको लागि इन्द्रजीलाई अनुरोध गर्न चाहन्छु। नमस्कार। दोस्रो चरणमा फेरि पनि उपस्थित भए म तपाईहरुमाझ मेरो 5 वटा मुक्तक लिएर। पहिलो मुक्तक डोडेली मुक्तक रहेको छ, म अगाडि यसरी सार्छु। थोक्काई सुरुवाल तली झर्या झन तली साद्द बट्या, थोक्काई सुरुवाल तली झर्या झन तली साद्द बट्या, सुरुवाल झरो भन्न छ्यार्या आई बट्ट माद बट्या, नङ्ग्रा पाली तिखा तिखा बाल पाली लामा लामा, नङ्ग्रा पाली तिखा तिखा बाल पाली लामा लामा, भालु हो कि मान्छे भन्या वो बुवा मैलाई दाड्ड बट्या, सुरुवाल झरो भन्न छ्यारे आई बट्ट माद। अब दोस्रो मुक्तक दोस्रो चरणको। खोलाकै किनारमा घर थियो भन्छ, खोलाकै किनारमा घर थियो भन्छ, वर्षायाममा बाढीको डर थियो भन्छ, के गरौँ है नाबालक छोरा छोरी भइदिए, के गरौँ है नाबालक छोरा छोरी भइदिए, बर्सिरहेको नथाकिने झर थियो भन्छ। म तेस्रोतिर गए। समय आएपछि सारा चम्किन्छन्, समय आएपछि सारा चम्किन्छन्, निष्पट्ट रात भएर पो तारा चम्किन्छन्, समय आएपछि सारा चम्किन्छन्, निष्पट्ट रात भएर पो तारा चम्किन्छन्, आधुनिक रावणहरूले ज्यादती गर्यो, आधुनिक रावणहरूले ज्यादती गर्यो, आउनु पर्यो राम भन्ने नारा चम्किन्छन्। अब म आफ्नो चौथो मुक्तकमा प्रवेश गर्दैछु। जनताको मुद्दा पास केही भएन, जनताको मुद्दा पास केही भएन,
गरेको थियो ठुलो आश केही भएन। आउन त घोरले सङ्घीयता आयो रे देशमा, आउन त घोरले सङ्घीयता आयो रे देशमा, बनाउँछु भन्थे खास केही भएन, गरेको थियो ठुलो आश केही भएन। अब दोस्रो चरणको मेरो अन्तिम मुक्तक यसरी सुरु हुन्छ। सधैँ सधैँ जुनीसम्म मलाई माया गर लाटी, बाँझो मन मायाको बिउ तिमी आफै छर लाटी। सधैँ सधैँ जुनीसम्म मलाई माया गर लाटी, बाँझो मन मायाको बिउ तिमी आफै छर लाटी। सम्झिन नि भुलेपछि धड्कन पनि रोकिजान्छ, सम्झिन नि भुलेपछि धड्कन पनि रोकिजान्छ। आजैदेखि अहिलेबाट मेरो नजिक सर लाटी, बाँझो मनमा मायाको बिउ तिमी आफै छर लाटी। धन्यवाद। धन्यवाद छ। दोस्रो चरणको पनि 5वटा मुक्तक हाम्रो इन्द्रजीले वाचन गरिसक्नु भएको छ र प्रतिक्रियाहरू धेरै आइरहेका छन्। हाम्रो महेन्द्र छेत्रीको चाहिँ नेटले धोका दियो भन्ने कुरा आइरहेको छ। एकदमै पनि धेरै प्रतिक्रियाहरू आइरहेका छन्। खुबै निको भन्नुभएको छ हाम्रो रोहित चन्द्र अल्छीले, धन्यवाद छ। हाम्रो टोटेली मुक्तकमा प्रतिक्रियाहरू पनि आइरहेका छन्। हिमाल मल्ल हेमुजीले वाह वाह भन्नुभएको छ, धन्यवाद छ। धेरै प्रेमहरूको उपस्थिति देखिरहेको छु। औ भने फेरि पनि हामीले मुक्तक पनि सुन्नेछौँ। दोस्रो चरणको 5वटा मुक्तकको लागि म हाम्रो कृष्ण भण्डारीजीलाई नि अनुरोध गर्न चाहे त। सबै साहित्य अनुरागी मनहरुमा नमस्कार गरे। मेरो अलिकति बोल्ने सिप कम छ, त्यसैले सबैजना मिलाएर सुनिदिनु होला, यति भन्न चाहे। यति भन्दै म दोस्रो चरणको पहिलो मुक्तक सुरु गर्न चाहे। कुन कुन मन्दिर धाइछे सोध्न मन छ, के गुमाइछे के पाइछे सोध्न मन छ, मेरो बोली नसुनी निन्द्रा लाग्दैन भन्थे। कुन कुन मन्दिर धाइछे सोध्न मन छ, के पाइछे के गुमाइछे सोध्न मन छ, मेरो बोली नसुनी निन्द्रा लाग्दैन भन्थे। आजकल कसरी निदाइछे सोध्न मन छ। अब दोस्रो, बहुत मन गर्थी ठुला बडामा छटपटाइरहेकी छे, जीवनको अन्तिम घडामा छटपटाइरहेकी छे, मेरो झुप्रो छाना मुनि निन्द्रा आएन भनी गएकी हो। बहुत मन गर्थी ठुला बडामा छटपटाइरहेकी छे, जीवनको अन्तिम घडामा छटपटाइरहेकी छे, मेरो झुप्रो छाना मुनि निन्द्रा आएन भनी गएकी हो, उता सुनको पिजडामा छटपटाइरहेकी छे। तेस्रो मुक्तक, बनाएकी छे आफ्नै सेरोफेरो अझै चिन्ता रहेछ, बनाएकी छे आफ्नै सेरोफेरो अझै चिन्ता रहेछ, लगाइसकी सिन्दुरको घेरो अझै चिन्ता रहेछ, परदेश आएदेखि हर रात सपनीमा आइरहन्छे। बनाइसकी आफ्नै सेरोफेरो अझै चिन्ता रहेछ, लगाइसकी सिन्दुरको घेरो अझै चिन्ता रहेछ, परदेश आएदेखि हर रात सपनीमा आइरहन्छे, सायद भुपु मायालाई मेरो अझै चिन्ता रहेछ। चौथो, कहिल्यै नसकिने मनमा झर्को राखेर, एक चिम्टी सिन्दुरको धर्को राखेर, माया गरेकै हो भने कसरी बाचौली। कहिल्यै नसकिने मनमा झर्को राखेर, एक चिम्टी सिन्दुरको धर्को राखेर, माया गरेकै हो भने कसरी बाचौली, शिरमा एउटा दिलमा अर्को राखेर। अब यो चरणको अन्तिम मुक्तक, मूर्ख सकियो ज्ञानीसँग दुश्मनी गरेर, अर्को जिन्दगानीसँग दुश्मनी गरेर, सिद्ध्याउन गएको थियो सकिएर आयो। मूर्ख सकियो ज्ञानीसँग दुश्मनी गरेर, अर्को जिन्दगानीसँग दुश्मनी गरेर, सिद्ध्याउन गएको थियो सकिएर आयो, ठिक गरेन आगोले पानीसँग दुश्मनी गरेर। मैले सिद्ध्याएको छु। धन्यवाद छ। दोस्रो चरणको 5वटा मुक्तक पनि हाम्रो कृष्ण भण्डारीजीले वाचन गरिसक्नु भएको छ। प्रतिक्रियाहरू धेरै आइरहेका छन्। भुपु मायालाई मेरो अझै चिन्ता रहेछ, वाह सर भन्नुभएको छ रोहित चन्द्रजीले। धेरै प्रतिक्रियाहरू आइरहेका छन्, क्या बात है सर भन्नुभएको छ। ल सुरुमै कडा है सोध्न मन छ भन्नुभएको छ हाम्रो विमलजीले।
धन्यवाद छ। धेरै प्रतिक्रियाहरू आइरहेका छन्। त्यसै गरी अब भने हाम्रो दोस्रो चरणको 5वटा मुक्तक राख्नको लागि जीलाई नै अनुरोध गर्न चाहे मैले। हजुर धन्यवाद छ पुनः पनि। म मुक्तक सुरु गर्छु यहाँनिर। मन उडेर गयो तिमीलाई देखेर, ठाउँको ठाउँ रह्यो तिमीलाई देखेर। मन उडेर गयो तिमीलाई देखेर, ठाउँको ठाउँ रह्यो तिमीलाई देखेर। नशा लागे जस्तै बेहोस भए जस्तै, नशा लागे जस्तै बेहोस भए जस्तै, मलाई यो के भयो तिमीलाई देखेर। त्यसपछि अर्को मुक्तक। सम्झ तिमीले बगरमा छोडेर गएकी हौ, थाहा होला बिच सफरमा छोडेर गएकी हौ। सम्झ तिमीले बगरमा छोडेर गएकी हौ, थाहा होला बिच सफरमा छोडेर गएकी हौ। अब साथ दिन्छु भने मेरो छेउमा नआऊ, अब साथ दिन्छु भने मेरो छेउमा नआऊ, जीवन र मृत्युको प्रहरमा छोडेर गएकी हौ। तेस्रो मुक्तक। जिन्दगीमा आजसम्म यस्तै भयो आमा, पेटभरि पाइन टम्म यस्तै भयो आमा। जिन्दगीमा आजसम्म यस्तै भयो आमा, पेटभरि पाइन टम्म यस्तै भयो आमा। पैसा टिप्न गएको मान्छे सुक्दै गए म त, पैसा टिप्न गएको मान्छे सुक्दै गए म त, भइएन नि लटरम्म यस्तै भयो आमा। त्यसपछि अर्को मुक्तक। पहिले जसरी दिलबाट गएको हुनुपर्छ, सायद यो सबै नतिजा समयको हुनुपर्छ। पहिले जसरी दिलबाट गएको हुनुपर्छ, सायद यो सबै नतिजा समयको हुनुपर्छ। वर्षौँपछि मलाई के छ खबर सोध्यो, वर्षौँपछि मलाई के छ खबर सोध्यो, फेरि पनि उसको बिछोड भएको हुनुपर्छ। अन्तिम मुक्त राख्दै चरणको म। कलियुगको कहानी जस्तै किन होला, जवानी लागेन जवानी जस्तै किन होला। कलियुगको कहानी जस्तै किन होला, जवानी लागेन जवानी जस्तै किन होला। डिग्री पास गरेर पनि विदेश धाउनुपर्छ, डिग्री पास गरेर पनि विदेश धाउनुपर्छ, सर्टिफिकेट भयो राहदानी जस्तै किन होला। धन्यवाद सर। धन्यवाद छ। टेकजीले पनि आफ्नो 5वटा मुक्तक दोस्रो चरणको वाचन गरिसक्नु भएको छ। यता भने धेरै प्रतिक्रियाहरू आइरहेका छन्। उहाँ दमदार टेकजी भन्नुभएको छ। हिमाल मल्लजीले धन्यवाद छ। त्यसै गरी ठाउँको ठाउँ रह्यो तिमीलाई देखेर कडा भन्नुभएको छ विमलजीले, धन्यवाद छ। त्यसरी योगेन्द्रजीले उहाँ भन्नुभएको छ मेरो पनि उसको बिछोड भएको हुनुपर्छ, उहाँ फेरि पनि उसको बिछोड भएको हुनुपर्छ उहाँ भन्नुभएको छ हाम्रो रोहित चन्द्रजीले, धन्यवाद छ। धेरै साथीहरूको उपस्थिति देखिरहेको छु र धेरै साथीहरूले सुझाव सल्लाह दिइरहेका छन्। अब भने हामी अन्तिम चरणमा पुगिसकेका छौँ। तेस्रो चरणमा ओके भने हामीले तेस्रो चरणका अझै हामीले 15वटा मुक्तक सुन्नेछौँ। अब भने फेरि हामी मुक्तकतिर नै जानेछौँ। पहिलो दोस्रो अनि तेस्रो चरणमा हामी आइपुगेका छौँ। तेस्रो चरणको लागि फेरि पनि म मुनाजीलाई नै आग्रह गर्न चाहन्छु 5वटा मुक्तकको लागि। धन्यवाद सर। फेरि पनि सम्पूर्ण साहित्यिक मनहरूमा जसले हामीलाई नियाली राख्नु भएको छ उहाँहरूको सल्लाह सुझाव सहित आगामी दिनमा अगाडि बढ्नेछु, उहाँहरूको सल्लाह सुझाव अनुसरण गर्नेछु र यो अवसर दिएकोमा डोटी साहित्य मञ्चलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले आफ्ना अन्तिम चरणका मुक्तक सुरु गरेँ। पहिलो मुक्तक। एक चिम्टी सिन्दुरको भर हुन्न आमा, रगतको भन्दा प्यारो थर हुन्न आमा। एक चिम्टी सिन्दुरको भर हुन्न आमा, रगतको भन्दा प्यारो थर हुन्न आमा। पराई बनाउन नखोज्नु डोली चढाएर। एक चिम्टी सिन्दुरको भर हुन्न आमा, रगतको भन्दा प्यारो थर हुन्न आमा। पराई बनाउन नखोज्नु डोली चढाएर, जन्मेको जस्तो अरू घर हुन्न आमा। दोस्रो मुक्तक। नहोस् अभाव नहोस् भए यति चाहन्छु, कसै गरी नदुखोस् हृदय यति चाहन्छु। नहोस् अभाव नहोस् भए यति चाहन्छु, कसै गरी नदुखोस् हृदय यति चाहन्छु। तिमी मेरो म तिम्री भइन गुनासो छैन। नहोस् अभाव नहोस् भए यति चाहन्छु, कसै गरी नदुखोस् हृदय यति चाहन्छु।
तिमी मेरो म तिम्री भइन गुनासो छैन खुसी रहनु हर समय यति चाहन्छु। तेस्रो मुक्तक सुरु गरौँ। उसमा नैतिकता एकाएक हरायो जसरी देशका नेताको विवेक हरायो। उसमा नैतिकता एकाएक हरायो जसरी देशका नेताको विवेक हरायो। हराउने कुरासँग डर लाग्दैछ अचेल। उसमा नैतिकता एकाएक हरायो जसरी देशका नेताको विवेक हरायो। हराउने कुरासँग डर लाग्दैछ अचेल। आफ्नै माटोमा भएको लिपुलेख हरायो। फुर्ती गर्नेको विगत देखेर अचम्म लाग्छ समाजसेवीको नीतदेखि अचम्म लाग्छ। फुर्ती गर्नेको विगत देखेर अचम्म लाग्छ समाजसेवीको नीत देखेर अचम्म लाग्छ। आलु खाएर पिँडालुको धाक लगाउनेको फुर्ती गर्नेको विगत देखेर अचम्म लाग्छ समाजसेवीको नीतदेखि अचम्म लाग्छ। आलु खाएर पिँडालुको धाक लाउनेको असली हैसियतदेखि अचम्म लाग्छ। मैले लास्ट चरणको अन्तिम मुक्तक यहाँहरू समक्ष सुनाएर बिदा हुनेछु। भ्रष्टाचार गरेर खान्छन् सुनकै थाल छ गरिब जनतालाई भुकमरी अनिकाल छ। भ्रष्टाचार गरेर खान्छन् सुनकै थाल छ गरिब जनतालाई भुकमरी अनिकाल छ। बा किन यति देशको चिन्ता गर्नुहुन्छ। भ्रष्टाचार गरेर खान्छन् सुनकै थाल छ गरिब जनतालाई भोकमरी अनिकाल छ। बा किन देशको यति धेरै चिन्ता गर्नुहुन्छ। यहाँ देश हाँक्ने मालिक ठुलै दलाल छ। धन्यवाद। धन्यवाद छ मनोजीलाई। अन्तिम चरणमा 5वटा मुक्तक सक्नुभएको छ। एकदमै पनि यता धेरै प्रतिक्रियाहरू आइरहेका छन्। विमल शाहीजीले भन्नुहुन्छ आलु खाएर भन्नुभएको छ। उहाँ तेस्रो पनि खतरा भन्नुभएको छ। हाम्रो यता कमेन्टहरू आइरहेका छन्, प्रतिक्रियाहरू आइरहेका छन्। धन्यवाद दिन चाहन्छु सम्पूर्ण मनहरूलाई। औ भने फेरि हामी मुक्तकतिरै जानेछौँ। तेस्रो चरणको पुनः 5वटा मुक्तक राख्नको लागि इन्द्रजीलाई अनुरोध गर्न चाहे मैले। हस्, धन्यवाद। फेरि पनि म उपस्थित भएँ। मेरो पहिलो मुक्तक तेस्रो चरणको। कहिले आधी बनाएर कहिले हुरी बनाएर, कहिले आधी बनाएर कहिले हुरी बनाएर जान्छौ सधैँ मेरो हालत बुरी बनाएर। जब गङ्गाको बीचमा आइपुग्दा भन्छौ, जब गङ्गाको बीचमा आइपुग्दा भन्छौ तोडिदिन्छु सम्बन्ध दूरी बनाएर। मेरो दोस्रो मुक्तक तेस्रो चरणको। सालीलाई अलिकति सम्मान सहितको मुक्तक छ। ससुरालमा साली गजब सुहाउँछ, ससुरालमा साली गजब सुहाउँछ विजेतालाई ताली गजब सुहाउँछ। ससुरालमा साली गजब सुहाउँछ विजेतालाई ताली गजब सुहाउँछ। फाइदा छैन गाली दिएर त भन्छन् दुष्टलाई गाली गजब सुहाउँछ। तेस्रो चरणको मेरो तेस्रो मुक्तक म वाचन गर्ने अनुमति चाहन्छु। जिन्दगी भन्नु नै कहानी सकिजाला, छैन अजम्बरी जवानी सकिजाला। जिन्दगी भन्नु नै कहानी सकिजाला, छैन अजम्बरी जवानी सकिजाला। धन पैसा रूपको दाम्भिक कतिसम्म, धन पैसा रूपको दाम्भिक कतिसम्म धर्म हो भवानी सकिजाला। तेस्रो चरणको सायद अन्तिम होइन, चौथो मुक्तक म अगाडि सार्छु। डोटेली मुक्तक रहेको छ। डोटीकै माटोमा हुर्केर डोटेली मुक्तक आएन भनेपछि अलिकति ठुलो हुन्छ। त्यही भएर नबोल्ल्या भए जन बोल बोल मु भन्नाइन, नबोल्ल्या भए जन बोल बोल मु भन्नाइन। तुम्रा आफ्ना मनका कुरा खोल मु भन्नाइन।
नबोल्लै भए जन बोल बोल म भन्दैन तुम्रा आफ्ना मनका कुरा खोल म भन्दैन मेरो माया तुमलाई नभ्या मुलै किन मानु मेरो माया तुमलाई नभ्या मुलै किन मानु जसो तसो माया लगाई डोल म भन्दैन अन्तिम चरणको अन्तिम मुक्तक म अगाडि सार्छु अलिकति सिंगारिक छ झरीसँग कहानी जोडिएको थियो झरीसँग कहानी जोडिएको थियो लोभै लाग्दो जवानी जोडिएको थियो खाले तिम्रो तन देखेको छ ती आँखामा नानी जोडिएको थियो लोभै लाग्दो जवानी जोडिएको थियो हस् धन्यवाद अनि यो अवसरको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरप्रति कृतज्ञ रहेको छु आगामी दिनमा पनि यो सौभाग्य मिलोस् भन्दै म आफ्नो तेस्रो चरणको सबै मुक्तक सिद्ध्याएको घोषणा गर्न चाहन्छु धन्यवाद धन्यवाद छ पुनः पनि हामीले बोनस मुक्तकहरू सुन्ने नै छौँ हो भने म यता कमेन्टहरू आएका छन् धेरै कडा कडा भन्ने भएको छ कडा आयो भन्नुभएको छ हाम्रो चम्पा राणाजीले धन्यवाद छ औ भने म इन्द्रजीलाई अनुरोध के अरे इन्द्रजी त गरिसक्नु भएको छ हाम्रो कृष्ण भण्डारीजीलाई अनुरोध गर्न चाहिँ 5 वटा मुक्तक सबै साहित्य अनुरागी मनहरुमा फेरि पुनः नमस्कार गरेँ मैले अब म अन्तिम चरणको मुक्तक बोल्छु पहिलो मुक्तक छ बाडुल्की पठाई कुक्क कुक्क बसेकी छे घरजम गरी सुटुक्क बसेकी छे बाडुल्की पठाई कुक्क कुक्क बसेकी छे घरजम गरी सुटुक्क बसेकी छे यता मेरो हत्या गरी गएकी हो बाडुल्की पठाई कुक्क कुक्क बसेकी छे घरजम गरी सुटुक्क बसेकी छे यता मेरो हत्या गरी गएकी हो उता साधु बनी ढुक्क बसेकी छे दोस्रो मुक्तक झुटो खेतीको सम्मान कतिसम्म टिक्छ क्षमता बिनाको सान कतिसम्म टिक्छ पद सत्ता जवानीको घमण्ड गर्नेले बुझ्नु झुटो खेतीको सम्मान कतिसम्म टिक्छ क्षमता बिनाको सान कतिसम्म टिक्छ पद सत्ता र जवानीको घमण्ड गर्नेले बुझ्नु सिमली भुवाको उडान कतिसम्म टिक्छ अब तेस्रो मुक्तक मात्रै खुसी भरौँला भन्न नसकिने रहेछ सुख शैलमै परौँला भन्न नसकिने रहेछ समयले जे गर भन्यो त्यही गरे मात्रै खुसी भरौँला भन्न नसकिने रहेछ मात्रै खुसी भरौँला भन्न नसकिने रहेछ सुख शैलमै परौँला भन्न नसकिने रहेछ समयले जे गर भन्यो त्यही गरे जीवनमा यसै गरौँला भन्न नसकिने रहेछ अब चौथो मुक्तक ऊ पनि स्वार्थी संसारमै फस्यो कसको के लागेर बिर्सेर जिम्मेवारी आनन्द बस्यो कसको के लागेर बुढाबामासँग झगडा गर्यो अंश लियो ऊ पनि स्वार्थी संसारमै फस्यो कसको के लागेर बिर्सेर जिम्मेवारी आनन्द बस्यो कसको के लागेर बुढाबामासँग झगडा गर्यो अंश लियो छोरो बुहारी लिएर सहर पस्यो कसको के लागेर पाँचौं मुक्तक म अन्तिम मुक्तक गयो चरणको बदलिरहने यो समय गजबको लाग्यो अर्को तिम्रो हृदय गजबको लाग्यो एककी प्रेमिका बन्यौ अर्कैकी श्रीमती बन्यौ बदलिरहने यो समय गजबको लाग्यो अर्को तिम्रो हृदय गजबको लाग्यो एककी प्रेमिका बन्यौ अर्कैकी श्रीमती बन्यौ तिम्रो फरक फरक अभिनय गजबको लाग्यो मैले यो चरणको पनि सिद्ध्याएँ हामीलाई यसरी डोटी साहित्य मञ्च विशेष भनेर हामी पहिलो चरणमै छौँ हामी भर्खरै पाइला टेक्दैछौँ साहित्य उत्थानका लागि डोटी साहित्य डोटीको भाषा धन्यवाद छ किशोरजी तेस्रो चरणको 5 वटा मुक्तक वाचन गर्न सक्नु भएको छ छोरो बुहारी लिएर सहर पस्यो वहाँमा भएछ हाम्रो
धेरै प्रतिक्रियाहरू आइरहेका छन्, धन्यवाद दिन चाहन्छु। औ भने तेस्रो चरणको 5वटा मुक्तको लागि अनुरोध गर्न चाहे हाम्रो टेकजीलाई। धन्यवाद सर। म नेट तल वाइफाईले काम नगरेको कारण म यहाँ छतमा आएर बसिरहेको छु। पछाडि हेर्नुहुन्छ अनि अँध्यारो पनि भइसक्यो, यहाँ चिसो पनि हुँदैछ। म फटाफट वाचन गर्छु। सुत्नलाई पनि हामीले आलो पालो गर्नुपर्छ, जिन्दगीभर यसै गरी हातीमालो गर्नुपर्छ। सहर झैँ बसी बसी खान मिल्दैन गाउँमा। सुत्नलाई पनि हामीले आलो पालो गर्नुपर्छ, जिन्दगीभर यसै गरी हातीमालो गर्नुपर्छ। सहर झैँ बसी बसी खान मिल्दैन गाउँमा, एक छाक टार्न पनि कुदो कोदालो गर्नुपर्छ। दोस्रो मुक्तक। गरेको त्यो अपिलमा छापा हान्नु पर्यो, बुझ्न सम्झौता बिलमा छापा हान्नु पर्यो। आज भोलि भाउ पनि त बुझि नसक्दो भो। गरेको त्यो अपिलमा छापा हान्नु पर्यो, बुझ्न सम्झौता बिलमा छापा हान्नु पर्यो। आज भोलि भाउ पनि त बुझि नसक्दो भो, मेरी माया लुको दिलमा छापा हान्नु पर्यो। अर्को मुक्तक। हामी भेट्ने बगर बिरानो भएको छ, अचेल आफ्नै घर बिरानो भएको छ। तिमी यो बस्तीबाट बसाइ सरेदेखि। हामी भेट्ने बगर बिरानो भएको छ, अचेल आफ्नै सहर बिरानो भएको छ। तिमी यो बस्तीबाट बसाइ सरेदेखि, मेरो लागि यो सहर बिरानो भएको छ। अर्को मुक्तक। मलाई आफ्नै जीवन गजबको लाग्छ, नभई पनि मसँग धन गजबको लाग्छ। भविष्यबारे सोचे लाग्ने अलि डर न हो। मलाई आफ्नै जीवन गजबको लाग्छ, नभई पनि मसँग धन गजबको लाग्छ। भविष्यबारे सोचे लाग्ने अलि डर न हो, नत्र भने यही बचपन गजबको लाग्छ। अब यो अन्तिम चरणको अन्तिम मुक्तक। हात हल्लाउँदै बाई बाई यति भन्न मन छ, हात हल्लाउँदै बाई बाई यति भन्न मन छ। बस्नु तिमी रमाई रमाई यति भन्न मन छ। सधैँभरि हाँसी खुसी रही जीवन बिताउनु। हात हल्लाउँदै बाई बाई यति भन्न मन छ, बस्नु तिमी रमाई रमाई यति भन्न मन छ। सधैँभरि हाँसी खुसी रही जीवन बिताउनु, छाडेर जाने बेला तिमीलाई यति भन्न मन छ। धन्यवाद। मैले आफ्नो मुक्तक चाहिँ सिद्धाएँ। यो अवसरको लागि विशेष गरी सागर सर लगायत हाम्रो साहित्यिक कार्यक्रम मनका लहरलाई विशेष धन्यवाद छ। अब यो अवसर दिनुभयो, आगामी बसाइमा पनि अवसर दिनुहुनेछ। आज पहिलोचोटि यसरी हामी लाइभमा आएका छौँ। हामीले जानेका पनि छैनौँ, सिकेका छैनौँ। के कस्तो भयो, जति पनि हेरिराख्नु भएको छ हाम्रा दर्शकहरू भनौँ होइन, उहाँहरूलाई धन्यवाद छ प्रतिक्रियाको लागि। हस् सर, धन्यवाद छ। धन्यवाद छ टेक सर। आवाज गइरहेछ मेरो। तेस्रो चरणको 5वटा मुक्तक पनि हाम्रो टेक दिवस साउजीले सकिसक्नु भएछ वाचन गरेर। आज विशेष गरेर हामीले डोटी साहित्य मञ्चद्वारा हामीले उहाँकै डोटी साहित्य मञ्चकै टिमहरूलाई ल्याएर हामीले प्रत्यक्ष कार्यक्रम चलाइरहेका छौँ। हाम्रो संयोजकमा कृष्ण भण्डारीजी हुनुहुन्छ। म कृष्ण भण्डारीजीलाई नै सोध्न चाहिँ एकदमै पनि अहिलेको के कस्तो भइरहेको छ हाम्रो डोटी साहित्य मञ्च कहाँसम्म पुग्यो। केही दिन अगाडि हामीले प्रतियोगिता पनि राखेको थियो, साहित्य पनि राम्रोसँग सम्पन्न भयो है। आगामी दिनहरूमा चाहिँ के कसरी अगाडि बढ्ने सोच गरिराख्नु भएको छ, केही शब्दहरू राख्ने होला कृष्णजी। धन्यवाद सागर सर। अब हामीलाई यसरी अवसर दिनुहुने सागर, विश्वकर्मा लगायत लहर टिम सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहे। डोटीको साहित्य उत्थानका लागि सुदूरपश्चिम त्यसै पनि विगत, राज्यदेखि धेरै विगत, साहित्यमा अझै पछाडि परेको हुनाले हामीले केही गरौँ भन्ने हेतुका साथ त्यहाँबाट अब हामीले पहिलो सुरुवात गरेका छौँ। हामीले अस्ति भर्खरै प्रतियोगिता सिद्ध्याएका छौँ, जसमा तपाईँ पनि सहभागी हुनुहुन्छ। तपाईँको बढी भूमिका भएर हामीले सिद्ध्याएका छौँ। यसरी हामी सिकारुलाई यसरी अवसर दिनुहुने लहर परिवारलाई धन्यवाद दिँदै आगामी दिनहरूमा हामी साहित्यका लागि केही गर्छौँ भनेर लागेका छौँ। सबैजनाहरूले हामीलाई साथ दिनुहुनेछ भन्दै म यति भन्न चाहे। धन्यवाद छ आफ्नो दुई शब्द राखिदिनु भएकोमा। एकदमै पनि हामीले लाग्नुपर्छ साहित्यमा अवश्य पनि भनेर हाम्रो दुईवटा शब्द राखिदिनु भएको छ। अब त्यसै गरी हाम्रो टेक दिवस साउजी के भन्न चाहनुहुन्छ, हाम्रो आगामी दिनहरूमा हाम्रो डोटी साहित्य मञ्चलाई के कसरी अगाडि लग्ने योजना गरिराख्नु भएको छ, दुई शब्द राखिदिनु होला है त।
टेकजी हराउनु भएको जस्तो छ, क्यामेरा पनि अफ छ उहाँको। अब भने के हो र, हामी मुक्तक नै सुनौँ है त। बोनस मुक्तक ल्याउनु भएको छ होला क्यारे, दुईटा मुक्तक जाओस् न त। मुनाजी कोबाट जाओस्। जान्छ पहिला? मुनाबाट। अब बोनस हो, जसले सुरुवात गर्दा गयो। मुनाबाट जान्छ कि जाँदैन? मुनाजीबाट जाओस् न। धन्यवाद सर। फेरि पनि म यहाँ अब चाहिँ दुईटा मुक्तक सुनाउन गइरहेको छु। लास्ट अन्तिममा हाम्रो समय बाँकी भएर अवसर दिनुभएकोमा सागर सरलाई धन्यवाद। दिन होस् वा रातमा यात्रा निरन्तर छ, एक्लै होस् वा साथमा यात्रा निरन्तर छ। दिनमा होस् वा रातमा यात्रा निरन्तर छ, एक्लै होस् वा साथमा यात्रा निरन्तर छ। किन घमण्ड गर्छन् पैसा र रूपको यहाँ? दिनमा होस् वा रातमा यात्रा निरन्तर छ, एक्लै होस् वा साथमा यात्रा निरन्तर छ। किन घमण्ड गर्छन् पैसा र रूपको यहाँ? सबैको उही घाटमा यात्रा निरन्तर छ। म दोस्रो गजल सुनाउँछु। यहाँ दिउँसै आकाशका तारा देखिन्छन्, बलात्कारी भ्रष्टाचारी अनि हत्यारा देखिन्छन्। यहाँ दिउँसै आकाशका तारा देखिन्छन्, बलात्कारी भ्रष्टाचारी र हत्यारा देखिन्छन्। सुदूरको दूर दराजमा पुगेर राजधानीबाट हेर। यहाँ दिउँसै आकाशका तारा देखिन्छन्, बलात्कारी भ्रष्टाचारी र हत्यारा देखिन्छन्। सुदूरको दूर दराजमा पुगेर हेर राजधानीबाट, एकैचोटि दुःख पीडा भोकमरी सारा देखिन्छन्। धन्यवाद सर। तारा देखिन्छन्। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु वाह बोनस मुक्तकको लागि। एकदमै पनि गहकिला भावहरू बोकेका मुक्तकहरू हामीले सुन्न पायौँ आज मुनाजीको सुमधुर आवाजबाट। एकदमै पनि मुक्तकहरू एकदमै राम्रो लेख्नुहुन्छ, अझै पनि लेख्दै गर्नुहोला। तपाईँको साहित्यिक यात्राले अझै शिखर छुमोस्। यति बेला भने प्रचण्ड धन्यवाद सागर सापकोटा सर। उपस्थित देखिरहेको छु। गजब मुक्तक के गजल भन्नुभएको छ, मुक्तकहरू हुन् है। हाम्रो प्रचण्ड सापकोटा पनि एकदमै पनि धेरै मुक्तक लेख्ने मान्छे हुन्। एकदमै पनि हाम्रो कार्यक्रममा उपस्थिति जनाएको छ, धेरै खुसी लागेको छ। नमस्कार सबैमा भन्नुभएको छ, धन्यवाद सर। नमस्कार सबैलाई पनि। त्यसै गरी हाम्रो मुनाजी दुईटा मुक्तक वाचन गरिसक्नु भएको छ, धन्यवाद दिन चाहे। औ भने इन्द्रजी दुईटा मुक्तक जाओस् है त बोनसमा। म्युट खोल्नुहोस् त। निर्णायक मुक्तकहरू अगाडि वाचन भइसकेको छ। अब बोनसमा केही छुटे उठेका मुक्तकहरू अगाडि सार्छौँ। यो डोटीली मुक्तक जाओस् त। डोटेली मुक्तकमा धेरै राम्रो प्रतिक्रिया आइरहेको छ। अब मैले फेरि पनि डोटेली मुक्तक सुनाउने प्रयास गरिरहेको छु। यसरी सुरु हुन्छ। गुन्यौ चोली बिर्सी गया फिटिङ प्यान्ट लाउँछन्, सुनिरहेको छ? हजुर सुनिरहेको छु मैले त। यहाँ पुरा अलिकति डिस्टर्ब भयो। गुन्यौ चोली बिर्सी गया फिटिङ प्यान्ट लाउन पो छन्, झ्याउर्या गीत कहाँ पो हाल्यो ठ्यास ठ्यास गीत गाउन पो छन्। गुन्यौ चोली बिर्सी गया फिटिङ प्यान्ट लाउन पो छन्, झ्याउर्या गीत कहाँ पो हाल्यो ठ्यास ठ्यास गीत गाउन पो छन्। विदेशीको देखावटी संस्कृतिलाई खोला फाल्यो, विदेशीको देखावटी संस्कृतिलाई खोला फाल्यो, चौतारामा जान छाड्यो रेस्टुरेन्टमा धाउन पो छन्, झ्याउर्या गीत कहाँ पो हाल्यो ठ्यास ठ्यास गीत गाउन पो छन्। अब बोनसको अन्तिम मुक्तक म यसरी सुरु गर्छु। मान्छे बनायो अनि याद बनायो, मान्छे बनायो अनि याद बनायो, नखाँदै लाग्ने विस्माद बनायो। मान्छे बनायो अनि याद बनायो, नखाँदै लाग्ने विस्माद बनायो। परदेशी भूमि सधैँ जसो काम भइन्छ,
परदेशी भनी सधैँ जसो काममा भइन्छ, अनवरत तिम्रो यादले बर्बाद बनायो, नखाँदै लाग्ने विस्माद बनायो। धन्यवाद। धन्यवाद सर। इन्द्रजी बोनस 2टा मुक्तक वाचन गर्नुभएको छ। एकदमै पनि पछिल्लो समयमा एकदमै राम्रो मुक्तक लेख्दै हुनुहुन्छ। अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस्, अझै योभन्दा कडा कडा मुक्तकहरू सुन्न पाइयोस्। एकदमै पनि खुसी भइरहेका छन् हाम्रो दर्शकहरू। आज सबैभन्दा कार्यक्रम पनि भव्य भइरहेको छ। आज चारैजना जोड्न पाउँदा हाम्रो टेकजी त छुटिसक्नु भएको छ, सायद उहाँको नेटको समस्या आएको छ। धन्यवाद दिन चाहन्छु। अब अन्तिममा 2टा बोनस मुक्तको लागि हाम्रो कृष्णजीलाई नै आग्रह गर्न चाहन्छु है त। पुनः पनि धन्यवाद। मेरो वाचन त्यति कडा छैन, हामी पहिलो भएर सिक्दैछौँ, तर पनि सबै साहित्य अनुरागी मनहरूले साथ दिनुभएको हाम्रो पर्सेन्टेज 7 कोटाको यता कमेन्ट आएछ, कृष्णजीका 3वटा मुक्तक सुनौँ भन्नुभएको छ। ल कृष्णजी 3वटा जाओस् है त। ल प्रचण्ड गुरु लास्टमा आउनुभएछ, त्यही पनि म ट्राई चाहिँ गर्छु। उहाँको जस्तो कडा त छैन, त्यही पनि ल म डोटेली भनिसकेपछि अब डोटेली चाहिँ म बोल्छु। जान्छु जान्छु भन्ने गैजा निझरकै हुँला, जैकी हुने भैजा निझरकै हुँला, निर्गुणिका मायाले असाध्यै हर्यो। जान्छु जान्छु भन्ने गैजा निझरकै हुँला, जैकी हुने भैजा निझरकै हुँला, निर्गुणिका मायाले असाध्यै हर्यो, तेरो माया लैजा निझरकै हुँला। डोटेली थियो। अब म दोस्रो मुक्तक बोल्छु। पछुतो हुने छैन कति सबै दान गरिदिनु, मलाई चाहिँदैन सम्पत्ति सबै दान गरिदिनु, यदि स्वर्गमा मेरी आमाले पाउँछिन् भने। पछुतो हुने छैन कति सबै दान गरिदिनु, मलाई चाहिँदैन सम्पत्ति सबै दान गरिदिनु, यदि स्वर्गमा मेरी आमाले पाउँछिन् भने, मैले कमाएको जति सबै दान गरिदिनु। दोस्रो हो। अब प्रचण्ड गुरुको अनुरोधमा तेस्रो गरौँ कि नगरौँ सागर सर? आउँछ जान्छ जवानी कति बेर अडिन्छ, कर्कलाको पातमा पानी कति बेर अडिन्छ, म मेरा सबै चाहनाहरू पुरा गर्न चाहन्छु। आउँछ जान्छ जवानी कति बेर अडिन्छ, कर्कलाको पातमा पानी कति बेर अडिन्छ, म मेरा सबै चाहनाहरू पुरा गर्न चाहन्छु, भरोसा छैन जिन्दगानी कति बेर अडिन्छ। ल मैले सिद्ध्याएँ। धन्यवाद छ। बोनस मुक्तक 3वटा मुक्तको लागि एकदमै पनि यता प्रचण्ड सापकोटा वाह क्या बात भन्नुभएको छ। धन्यवाद सर। मिठो प्रतिक्रियाहरू दिइराख्नु भएको छ प्रेम मनहरूले, एकदमै धन्यवाद दिन चाहन्छु। यति बेला भने हामीलाई 31 जनाले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई निहालिराख्नु भएको छ। विशेष गरी प्रचण्ड गुरुले बुझेन उत्थान गर्नु पर्यो भन्ने माग आइरहेछ। जाओस् न त फेरि है। होइन, डोटेली मुक्तकलाई चाहिँ अर्थ दिनु पर्यो भन्ने माग आइरहेछ। बुझ्नु भएन सर, अवश्य पनि कुनै दिन बुझ्ने हामीले बुझाउने छौँ नि। विशेष गरी आज डोटेली साहित्य मञ्चको पुरै टिम आएको छ यता। म पनि सागर सरको भोइस क्लियर सुनिरहेको छैन। मेरो आवाज सुनिराख्नु भएको छ? सुन्नु भएको छैन क्लियर? राम्रोसँग आएको छ मेरो मात्र सुनिरहेको छ सर। यतातिर आवाज राम्रोसँग आएको छैन भन्नुभएको छ। ठिकै छ, हामी अन्तिममा पुगिसकेका छौँ। विशेष गरी तपाईँहरू चारैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज एकदमै पनि कार्यक्रम भव्य बनाइदिनु भएको छ। आफ्ना मिठा मिठा घकिला मुक्तकहरू सुनाउनु भयो। हाम्रो प्रेम मनहरू पनि एकदमै पनि क्लियर छ भन्नुभएको छ आवाज त। धेरै खुसी भयो आज। धेरै साथीहरूको उपस्थिति पनि भएको थियो, धेरै साथीहरूले हामीले निहालिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु डोटी साहित्य मञ्च टिमलाई। आगामी दिनहरूमा पनि तपाईँको साहित्यिक यात्रा अगाडि बढोस्, तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् है त। धन्यवाद दिन चाहन्छु। केही शब्द राख्नु चाहनुहुन्छ भने अवश्य राख्नु होला। सबै साहित्य अनुरागी मनहरूमा हामी डोटी साहित्य मञ्च सिङ्गो परिवारबाट धन्यवाद दिन चाहे। हामी स्वीकारु छौँ, सुरुमा छौँ, केही गल्ती भयो होला, वाचन राम्रो हुन सकेन होला, मुक्त कडा दमदार आउन सकेन होला,
यसका लागि माफी चाहन्छु र यसरी अवसर दिनुहुने सागर विश्वकर्मा लगायत मनका लहर सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहे मैले। आगामी दिनहरूमा पनि हामीलाई यसरी अवसर जुटाइदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद। धन्यवाद सर। इन्द्र सर के भन्न चाहनुहुन्छ? इन्द्र सर हेरिराख्नु भएको छ, सायद नेटको समस्या हो कि या त्यतिकै मुनाले बोलेर अन्त्य गर्नु। हुन्छ मुनाजी, मेरोमा सागर सरको स्वर राम्रो सुनिरहेको छैन। ए हुन्छ, त्यसो भए हाम्रो मुनाजी केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् है त, 2 शब्द राखिदिनु होला। यो अवसर दिएकोमा तपाईँलाई धन्यवाद सर। हाम्रो डोटी साहित्य मञ्चको तर्फबाट कृष्ण सरले भनिसक्नु भयो, यो अवसरको लागि धन्यवाद। अहिले अब धेरै के बोलौँ, आगामी दिनमा भन्दै गरौँला। यति भन्दै तपाईँलाई धन्यवाद पुनः पनि छुट्टिए। डोटी साहित्य मञ्च टिमलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने हामी पनि सबैजना छुट्टिने छौँ। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्यो आजको कार्यक्रम, तपाईँहरू पुरै मनपूर्वक जानकारी अवश्य गराउनुहोला, कमेन्ट गर्नुहोला। र अब हामीले पुनः अर्को बसाइमा आउनेछौँ यही समयमा, अर्को आइतबार हामीले कुनै हाम्रो अर्को आइतबार चाहिँ हामीले अवश्य पनि गजल मुक्तकहरू जे भए पनि कविताहरू हामीले सबै यसमा समेट्ने गर्छौँ हामीले कविताहरू है। पक्कै पनि तपाईँहरूलाई पनि हामीले ल्याउने प्रयास गर्नेछौँ, सबैजना साथीहरूलाई चाहनेछौँ। हस्, यति बेलासम्म नियाली राख्नुहुने तपाईँहरू सम्पूर्णलाई हृदय हार्दिक धन्यवाद दिँदै र डोटी साहित्य मञ्चलाई हृदय हार्दिक धन्यवाद दिन चाहे। यति भन्दै बिदा हौँ है त हामी सबैजना। धन्यवाद।